नमस्कार, मैले वाचन गर्ने कविताको शीर्षक छ पानीले भन्यो। पानी रङ नचिन्ने विज्ञानले मलाई रङ्गहीन भन्छ। बादलले उचाल्दै लगेर मलाई अग्ला डाँडाबाट झार्छ। म बज्रिँदा पाखाहरूका छाला उक्केर पहिरो बन्छन्। उचाइमा कहालिँदा निस्केको चिच्चेहाटलाई मेघ गर्छन्। धारा किर्दा निस्केका झिल्कालाई चट्याङ भन्छन्। नदीहरूमा म अटाइन भने बाढी आयो भन्छन्। खोल्सा खोल्सीमा भरिएर धमिलो बगेँ भने भेल र मेरै बाटो मिचिँदा घरखेतमा छिरेँ भने झेल भन्छन्। रुँदै कराउँदै तल तल समुद्रमा म आँसु जस्तै नुनिलो हुन्छु। पहराहरूमा चेपिएर भुलभुल गर्दै मूलको बाटो निस्केँ भने चट्टानसँग भिड्दै माथि निस्किँदा म स्वादिलो हुन्छु। बग्दै बग्दै आफूलाई नुहाई धुवाई गर्ने गरेको छु। साथ बग्न नमान्नेहरू किनारा लाग्छन्। सबैको यात्रा एउटै गन्तव्यसँग कहाँ पुग्छ र आफ्नो बहाव थुनिएर आहाल भई जम्नु पर्दा क्रोधले निस्केको मेरो पसिना असह्य दुर्गन्धित हुन्छ। मेरो बग्ने व्यग्रता झलमल बिजुली बनेको छ। मलाई धरतीका सुकेका आँतहरू सिन्चनु छ। म त साधु झैँ हिमशिखरमा जमेर बसिरहन सक्दिनँ। न त म बाफ भएर माथि माथि उडिरहन सक्छु। जीवन चक्र हुँ म, निरन्तर गतिशील छु, निरन्तर बगिरहन्छु। धन्यवाद। नमस्कार, मैले वाचन गर्ने कविताको शीर्षक छ पानीले भन्यो। पानी रङ नचिन्ने विज्ञानले मलाई रङ्गहीन भन्छ। बादलले उचाल्दै लगेर मलाई अग्ला डाँडाबाट झार्छ। म बज्रिँदा पाखाहरूका छाला उक्केर पहिरो बन्छन्। उचाइमा कहालिँदा निस्केको चिच्चेहाटलाई मेघ गर्छन्। धारा किर्दा निस्केका झिल्कालाई चट्याङ भन्छन्। नदीहरू